नमस्कार साथीहरू मेरो यस सेयर गाइड नेपाल युट्युब च्यानलमा स्वागत छ निरन्तर सेयर बजार सम्बन्धी भिडियो लिएर आउने क्रममा आज पनि म उपस्थित भइसकेको छु नेपालको सेयर बजारमा अहिले वित्तीय विवरण सार्वजनिक गर्ने सिजन नै चलिरहेको छ पुष्म शान्तसम्म सम्पूर्ण कम्पनीहरूले आफ्नो वित्तीय विवरण सार्वजनिक गर्नुपर्ने हुन्छ क्युवान रिपोर्ट सार्वजनिक गर्नुपर्ने हुन्छ त्यसैको सिलसिलामा विभिन्न कम्पनीहरूले आफ्नो क्युवान रिपोर्ट सार्वजनिक गरिरहेका छन् अनि विभिन्न कम्पनीहरूले साधारण सभा डाँकी आफ्नो क्षमताअनुसारको लाभांश पनि घोषणा गरिरहेका छन् यसै क्रममा आजको भिडियोमा मैले छलफल गर्न गइरहेको विषय चाहिँ यो निर्जीवन के अरे सरी पुनर्बिमा कम्पनी निर्जीवन बिमा कम्पनी सेक्टरको पुनर्बिमा कम्पनीले नेपाल पुनर्बिमा कम्पनीले आफ्नो क्यु फोर रिपोर्ट सार्वजनिक गरेको छ मैले आज त्यसै कम्पनीसँग सम्बन्धित रहेर रहे छलफल रहे, गर्नेछु अनि त्यसको नाफा कति पुग्यो इपिएस कति छ यी यस्तै विषयसँग नेपाल पुनर्बिमा कम्पनीसँग सम्बन्धित रहेर आजको भिडियोमा छलफल गर्नेछु तसर्थ पनि भिडियो महत्त्वपूर्ण नै हुनेछ अनि ढिला नगरी सुरु गरौँ आजको विषयवस्तुहरू यो नेपाल पुनर्बिमा कम्पनीले गत आर्थिक वर्षको चौथो त्रैमास चैतसम्मको वित्तीय विवरण बल्ल सार्वजनिक गरेको छ कम्पनीले चौथो त्रैमाससम्ममा निर्जीवन बिमा कम्पनीतर्फ अथवा निर्जीवन बिमा व्यवसायतर्फ एक अर्ब एक करोड रुपियाँ र जीवन बिमातर्फ पन्ध्र करोड त्रिचालिस लाख रुपियाँ खुद नाफा कमाएको विवरण उल्लेख गरेको छ कम्पनीले अघिल्लो वर्षको सोही अवधिसम्म निर्जीवनतर्फ एक अर्ब नौ करोड रुपियाँ र जीवन बिमातर्फ एघार करोड सडसठी लाख रुपियाँ खुद नाफा कमाएको थियो निर्जीवन बिमातर्फ नाफा घटे पनि जीवन बिमाबाट नाफा बढेको छ असार मसान्तसम्ममा यस कम्पनीले निर्जीवन व्यवसायबाट आठ अर्ब तेइस करोड रुपियाँ र जीवन व्यवसायबाट एक अर्ब बिस करोड रुपियाँ खुद बिमा शुल्क सङ्कलन गरेको छ यस कम्पनीको चुक्ता पुँजी दस अर्ब रुपियाँ रहेको छ असार मसान्तसम्म यस कम्पनीको निर्जीवन व्यवसायतर्फको जगेडा कोष दुई अर्ब एकात्तर करोड रुपियाँ र भी, जीवन बि जीवन बिमातर्फ त्रिसठी करोड पन्चासी लाख रुपियाँ रहेको छ बिमा कोषमा दुई अर्ब छ्यालिस करोड रुपियाँ रहेको छ चौथो तरिमासम्म यस कम्पनीको प्रतिशेयर आम्दानी वार्षिक एघार रुपियाँ उनसत्तरी पैसा र प्रतिशेयर नेटवर्थ एक सय अन्ठाउन्न रुपियाँ सत्र पैसा रहेको छ अनि यो कम्पनीले अहिलेसम्म भन्नाले यो यो सिजनमा आफ्नो लाभांश पनि घोषणा गरेको छैन अनि यो रिपोर्टको आधारमा नाफा एक अरब अगाडि माथि नै पुगेको छ भने इपिएस चाहिँ यो कम्पनीको एघार रुपियाँ उनसत्तरी पैसा र नेटवर्क चाहिँ एक सय अन्ठाउन्न रुपियाँ सत्र पैसा रहेको छ हेरौँ आकर्षक लाभांश घोषणा गर्ने सम्भावना छ नाफाको आधारमा अनि यो कम्पनीले अथवा इन्भेस्टमेन्टको लागि अथवा ट्रेडको लागि अहिले यो कम्पनीको सेयर लिनु एकदम उपयुक्त समय छ किनभने विभिन्न यो हवाहल्ला अनि करेक्सन आदि इत्यादिले गर्दा मार्केट केही तल गरे घटेको छ चा। अपेक्षाकृतभन्दा अनपे अनप्या अनपेक्षित रूपमा बजार तल झरिरहेको छ यही मौकालाई सदुपयोग गर्दै हामी हिँडे यस्तै विभिन्न कम्पनीहरू छन् राम्रो वित्तीय विवरण भएका यो पनि राम्रो आफ्नो वित्तीय विवरण राम्रो भएको अथवा अब्बल कम्पनीमा गरिन्छ यो कम्पनी पनि हामीहरू यस्तै यस्तै कम्पनीहरू सिलेक्ट गरी यो नेप्से इन्डेक्स तल झरेको अथवा करेक्सनको सिजनमा करेक्सनको फेजमा हामी यी कम्पनीहरूको सेयर लिन सक्छौँ आजका लागि यो क्यु फोर गत मसान्त के अरे सरी गत चैतसम्मको क्यु फोर रिपोर्टसँग सम्बन्धित रहेर निर्माण गरेको भिडियो आजका लागि यति नै रहेको छ म निरन्तर सेयर बजार सम्बन्धी भिडियो लिएर उपस्थित हुने नै छु हजुरहरू मेरो च्यानललाई सब्सक्राइब गरिसकेको गर्नुहोला हस्त साथीहरू धन्यवाद